दिनो खुशी बिथोलियो जस्तो लाग्यो तिम्रो खुशी लोलाएका तिठुला तिम्रा कला एउटा यस्तो क्षेत्र हो जसले व्यक्तिलाई विभिन्न प्रकारले परिचित गराउँछ र यसरी नै कला अनि कलाकारको नयाँ सेगमेन्ट लिएर तपाईँहरूमाझ प्रस्तुत भइसकेको छु र आज कला अनि कलाकारको न्यू सेगमेन्टमा हामीमाझ हुनुहुन्छ आशिष सिन्चुरी र उहाँ जालीपुल निवासी हुनुहुन्छ भने आउनुहोस् उहाँसँगै केही कुराकानी गरौँ। तपाईँलाई सर्वप्रथम स्वागत छ समय टाइम्समा। थ्याङ्क यू सो मच। म्युजिक फिल्डकै कुरा गर्दा है तपाईँ एज अ एउटा सिङ्गर भनेर चिनिनुहुन्छ है अनि सिङ्गिङ क्षेत्रमा अथवा सङ्गीत क्षेत्रमा चाहिँ तपाईँलाई तपाईँले कहिलेदेखिको यसमा रुचि बढाउन थाल्नुभयो कसरी स्टार्ट गर्नुभयो? अब म्युजिकलाई हेर्नु पर्छ भन्दामा अब म सानैदेखि अब एकदमै गाउँथेँ सानैदेखि है तर अब त्यस्तो प्रोफेसनली नगाए पनि एउटा सानैदेखि म एउटा म्युजिक लभर थिएँ अनि त्यसरी नै अब बढ्दै जाँदाखेरि अब आफ्नो एज बढ्दै गयो अनि प्रोग्रामहरू पनि अलिअलि गीत गाउँदै जाँदाखेरि सबैले भन्नुहुन्थ्यो अब राम्रो आवाज छ इन्करेजहरू धेरै पाएँ मैले अन्त अब पाउँदाखेरि चाहिँ अब इन्करेजमेन्ट हुँदाखेरि आफूलाई पनि अब एउटा सिक्नुपर्छ भन्ने एउटा फिलिङ्स आयो भित्रबाट है सिकेर अब एउटा राम्रो कुछ गर्नुपर्छ म्युजिकमै मैले म्युजिकदेखि अरू चाहिँ त्यस्तो अरू प्रोफेसनहरू चुज पनि गरेको छुइनँ अन्त म्युजिकलाई नै एकदम मैले अब आफ्नै एउटा के भन्नु अब जिन्दगी भन्नु पनि अब सबै करियर पनि अब यसलाई नै ठानेको छु। अब अहिले चाहिँ फिलहाल म म्युजिकै अब इन्डियन क्लासिकल मलाई पुरा मनपर्छ म्युजिकहरू है इन्डियन क्लासिकल म्युजिक चाहिँ अन्त त्यसमै अहिले म सिक्दैछु। तपाईँले इन्डियन क्लासिकल म्युजिक सिक्दैछु भन्नुभयो नि है त्यो चाहिँ कहाँबाट सिक्नु हुँदैछ र हालैमा तपाईँले के गर्नुहुँदैछ? म अहिले इन्डियन क्लासिकल म्युजिक चाहिँ सिक्किम युनिभर्सिटी डिपार्टमेन्ट अफ म्युजिकमा ग्रेजुएसन सकिसकेको मास्टर्स गर्दैछु। मेरो मैले इन्डियन क्लासिकल चाहिँ अब क्लास टुवेल्भ सकेर सिधै मैले उयसमा सिकेँ युनिभर्सिटीमा हाम्रो डिपार्टमेन्ट अफ म्युजिकमा अन्त त्यहाँबाट चाहिँ त्यतिकै मैले मेरो गुरुजी डक्टर सुरेन्द्र कुमार उहाँको अन्डरमा मैले म्युजिक चाहिँ ग्रेजुएसनसम्म सिक्दै आएको हो अहिले पनि सिकिरहन्छु र सिक्दै जान्छु। र यही म्युजिकको क्षेत्रमा हो भने चाहिँ अब तपाईँले अगाडि बढ्दा है ग्रेजुएसन गर्दा गर्दै पनि फाल्टु केही रेकर्डिङहरू तपाईँले त्यस्तो केही गर्नुभयो? हजुर हजुर एकदम मेरो गीतहरू काम चल्दैछ मेरो एउटा गीत छ तिम्रो खुसी भन्ने कि अन्त त्यो धेरै गानाहरू छ अब आउँदैछ बिस्तारै तर अहिले मैले यसलाई चाहिँ रिलिज नगरेको कारण चाहिँ अलिक कामहरू चल्दैछ प्लस अब पेन्डिङ राखेरै अब बिस्तारै नै गरेको। हामीले त अब तपाईँले भनिहाल्नुभयो है तपाईँको गीत तिम्रो खुसी हामीले अलिकति सुन्नु पाउँछ होला नि त हामीलाई अलिकति सुनाइदिनुहोस् न। तिम्रो खुसी बिथोलियो जस्तो लाग्यो बिथोलियो जस्तो लाग्यो तिम्रो मन पिरोलियो जस्तो लाग्यो तिम्रो मन पिरोलियो जस्तो लाग्यो आज देखे अस्ताउने घाम बनिदिन्छु आज देखे अस्ताउने घाम बनिदिन्छु तिमी बाट मेटिएको बनिदिन्छु
माया मामा तिम्रो लागि खोटे खोटे थिए माया मामा तिम्रो लागि खोटे खोटे थिए सयौं चोटी तिमीलाई छोटे छोड़ दिए न डराओ अब मेरो छाया लेने छुन्ना टाढा भए दिन छो फेरि त्यस्तो केही हुन्न टाढा भए दिन छो फेरि त्यस्तो केही हुन्न तिम्रो खुसी थ्याङ्क यू तपाईँलाई एकदमै राम्रो गीत गाउनुभयो है मलाई आशा छ हाम्रो दर्शकलाई पनि एकदमै राम्रो लाग्यो होला भनेर है र यही गीतको विषयमा भन्न पर्दाखेरि चाहिँ यो यसको लिरिक्स चाहिँ कसले लेख्नु भएको बा आफै लेख्नु भएको कि कस्तो के थियो मेरो यो लिरिक्स चाहिँ कसले लेख्नु भएको भन्दा मेरो म सानोदेखि नै मैले नर्सरीदेखि क्लास टेनसम्म म बाई स्कुल सिनियर सेकेन्डरी स्कुल पढेको बाई सिनियर सेकेन्डरी स्कुल सरमसा अनि त्यहाँ मेरो सर हुनुहुन्छ उदय मङ्गर भन्ने सर उहाँ एकदमै राम्रो लेख्नुहुन्छ लिरिक्स अन्त उहाँले एक दिन मलाई भन्नुभयो आशिष तिमीले सिक्दैछौ गाना हामी पनि कुछ एउटा केही काम गरौँ भन्नुभयो सरले अन्त अचानक अन्त सरले मलाई त्यो लिरिक्स पठाउनु भयो अन्त मलाई धेरै एकदमै मन पऱ्यो मन छोयो अन्त त्यहाँबाट चाहिँ मैले अन्त यो लिरिक्स तुरन्त सन्तोष दाजु मेरो हुनुहुन्छ जसले यो गीत कम्पोज गर्नुभएको अन्त उहाँलाई मैले सेन्ड गरेँ दाजु यसमा गीत बनिन सक्छ भन्ने हो अन्त एकदम राम्रो भाइ यसमा त एकदम राम्रो गीत हुन्छ भनेर उहाँले तुरन्त ध्यान भोलिको दिनमा डल्लै अब एक दिन पनि लागेन होला यो कम्पोज गर्नु हो अन्त सबै कम्पोज गरेर पठाइदिनु भएको थियो अन्त त्यहाँदेखि आवाज चाहिँ मेरो छ यसमा चाहिँ मैले चाहिँ गीत गाएको हजुर र अब यो लिरिक्सको कुरा गर्नुपर्दा हामीले यो गीत विषय पनि भन्यौँ है तपाईँले राखिदिनु भयो केही कुराहरू र यस्तै उयो गर्दाखेरि चाहिँ अब मान्छेलाई हुन्छ नि है कति लिरिक्सले आफूलाई मन छुने जस्तो तपाईँलाई छुन्छ मलाई छुन्छ हाम्रो सायद दर्शकलाई पनि छुन्छ है अनि यसरी नै यो गीतलाई गीतसँग चाहिँ मन छुने तपाईँको कारण अथवा तपाईँको अलिकति म्युजिकदेखि बाहिर गएर है लभ लाइफहरू भनौँ न कस्तो चल्दैछ के छ कस्तो छ लभ लाइफ भन्नुपर्दा अब ठिकै छ अहिले राम्रै चल्दैछ हो तर पनि अब लभ लाइफ भन्दा पनि बेसी अब हामीले फोकस त आफ्नो क्यारियरलाई गर्नुपर्छ है अन्त अब लभ त छँदैछ नि आफ्नो एउटा ट्रेनको लिग हुन्छ जस्तै है अब त्यो लभ त्यहीँपट्टि जान्छ अब आफ्नो क्यारियरलाई अब बेसी चाहिँ फोकस चाहिँ अब क्यारियरलाई नै छ अन्त मलाई यो गीत चाहिँ किन छुन्छ भन्दा चाहिँ अब एकदम यसको शब्दहरू नै यति साह्रो मिठा मिठा छ है यति राम्रो अब ख्याति प्राप्त नि अब यो शब्दहरू है यति राम्रो लेख्नुभएको छ अन्त मलाई पनि एउटा इच्छा जाग्यो गम गम लाग्दो खालके अब लिरिक्स देख्दाखेरि अन्त मलाई पनि अन्त त्यतिकै अन्त मलाई इच्छा जाग्यो अन्त मैले जस्ट अब यो गीत गाउँदा चाहिँ मेरो आफ्नो फिलिङ्सबाट अब आफ्नो फिल हालेको मात्रै हो त्यस्तो केही होइन अब आफ्नै मनको कुरा भएको जस्तो भयो होला नि त तपाईँलाई होइन हजुर अन्त यही बिचमा कुरा गर्नुपर्दा चाहिँ तपाईँ एउटा क्लासिकल सिङ्गर भएर होइन तपाईँलाई एकदमै मनपर्ने कुनै फेभरेट सिङ्गर तपाईँको को हुनुहुन्छ मेरो अब फेभरेट सिङ्गर्सहरू त अब हामी फोनमा त धेरैलाई सुनिन्छौँ है अब हुनुहुन्छ मेरो तर मैले अब सुन्दै म फेभरेट भन्दा पनि म चाहिँ अब केमा बिलिभ गर्छु भन्दा मेरो कान अगाडि आँखा अगाडि कसले गाउँछ हो मलाई चाहिँ त्यसमै बिलिभ लाग्छ अनि मेरो आँखा अगाडि त मेरो अब गुरुजी नै हुनुहुन्छ डक्टर सुरेन्द्र कुमार मैले भनिहालेको छु है उहाँकै अगाडि म उहाँकै अन्डरमा मैले साह पनि लाउनु जान्दिनँ थिएँ मलाई साह पनि लाउनु आउँदैन थियो उहाँले सिकाउनु भयो मलाई एकदम गाइड गरेर मेरो आफ्नै एउटा गुरुजी मात्रै होइन मेरो एउटा गाइडेन्स मेरो फ्यामिली नै म उहाँलाई मान्छु है मेरो फ्यामिली मेम्बर जस्तै नै हो उहाँ अन्त उहाँले मलाई गाइड गरेर लानुभएको नानीहरूलाई कसरी चाहिँ दोहोऱ्याउँदै लानुहुन्छ दोहोऱ्याउँदै लानुहुन्छ उहाँले त्यसरी नै मलाई लानुभएको र मेरो आइडल भन्नुहुन्छ कि मेरो सबै
गुरुजी नै हुनुहुन्छ। अनि अब यसरी कुराकानी गर्दै जाँदा है तपाईँले आफ्नो करियरमा के गर्छु भनेर सोच्नु भएको छ अथवा यो म्युजिक फिल्डलाई लिएर सोसाइटीले कस्तो प्रकारले हेर्ने गर्छ तपाईँलाई के लाग्छ? अब म्युजिक्सहरू त अब सिक्किममा त धेरै छ है, हाम्रो एकदम क्लासहरू पनि धेरै धेरै छ। हाम्रो मनोज सर, पवन सर, अनि त्यही रेमन्ती म्यामको पनि धेरै छ, उहाँहरूले गर्नुहुँदैछ एकदम, तर एउटा सरिन जग्गासम्म मात्रै छ उहाँहरूको है। अन्त अब हुन त हाम्रो पनि कतिजना तल गाउँमा छ नानीहरू, इच्छा गर्छ तर सिक्नु होइन, सिक्नु त इच्छा गर्छ तर अब उहाँहरूको अब कतिवटा फाइनेन्सियल प्रब्लम हुन्छ कतिजनाको होइन, अब दिन डेलीको गाडी भाडा, अब गान्तोक जस्तो जग्गामा कस्तो साह्रो पर्छ। अन्त म पनि अब एउटा राम्रो सिकेर अब एउटा त्यतैतिर अब एउटा समाजसेवा भनौँ है, त्यस्तै एउटा मेरो पनि एउटा इच्छा छ अब स्कुल जस्तो म्युजिककै अब खोल्ने, त्यो चाहिँ पुरा होस्। सोसाइटीले चाहिँ यो कुरालाई लिएर चाहिँ कस्तो प्रकारले हेर्छ म्युजिकलाई लिएर? जस्तै हुन्छ नि अब आमा बाबा, अब हाम्रो सबै प्यारेन्ट्स त्यस्तो नहोला है, तर कतिजनाले अब करियर जबै इम्पोर्टेन्ट हो, अब यो म्युजिक फिल्डले यो चाहिँ साइडमा राखेको राम्रो भन्ने खालको पनि हुन्छ मेन्टालिटी है, धेरैको नहुनसक्छ है, तर कतिको अब त्यसरी पनि भन्नुहुन्छ। अब तपाईँको घरबाट त्यो कुरालाई लिएर कतिको सपोर्ट छ र तपाईँलाई समाजमा चाहिँ त्यो कुरालाई लिएर एउटा म्युजिकलाई लिएर चाहिँ यसलाई नै करियर बनाउनु भन्ने तपाईँको साथीभाइमा पनि हुन्छ नि त कुराकानी, कस्तो प्रकारले तपाईँलाई आश्वासन दिन्छ भनौँ कि कुराकानी? यस्तो अब म्युजिक भन्ने चाहिँ मान्छेले सोच्छ अब गयो गायो स्टुडियोमा गायो बोलायो है, अब के भन्नु अब सिजनल, कतिजनाले अब सिजनलमा चल्ने खालके हुन्छ नि, अब कतिवटा सिङ्गर चल्छ तर अब हामीले धेरै त देखेको छौँ बलिउड इन्डस्ट्रीतिर होइन, कतिवटा सिङ्गर्सहरू पहिला अब पुरा हाइलाइटमा आएको हुन्छ त्यहाँदेखि बादमा गएर झर्छ होइन, तर अब त्यसमा चाहिँ म्युजिकलाई पनि अब हामीले करियर बनाउन सक्छ, किन भन्दा करियर बनाउन सक्छ र त अब टिचर्सहरूले यसमा केही देख्नु भएर त अब म्युजिक अब डिपार्टमेन्ट राखिदिनु भयो, सब्जेक्ट राखिदिनु भयो नि त म्युजिकलाई एउटा होइन। अब म्युजिकलाई चाहिँ हामीले कसरी चाहिँ अब आफ्नो करियर बनाउन सक्छ भन्दा चाहिँ, तर अब हामीले यतिकै गिटार पक्रेर अब बजायो गायो होइन, त्यस्तो होइन म्युजिक चाहिँ। फर्स्ट अफ अल हामी त त्यसमा अब डुब्नुपर्छ, रियाज गर्नुपर्छ, सङ्गीत के हो, कसरी सुर लाउनुपर्छ त्यो सिक्नु बहुत जरुरी छ नि। अब होइन फर इक्जाम्पल अब दिनु पर्दाखेरि अब कसरी भन्नु, अब म अब गाडी कुदाउने इच्छा छ अरे मलाई होइन, गाडी कुदाउने इच्छा छ तर गाडीको बारेमा मलाई केही याद छैन, क्लच कहाँ हो, एक्सिलेटर कहाँ हो, ब्रेक कहाँ हो, त्यो गर्यो भने त गाडी ड्यामेज हुन्छ नि त। त्यही हो हामीले चाहिँ अब के गर्छ भन्दा, यहाँ चाहिँ मलाई के दुःख लाग्छ भन्दा, नानीहरू गाउँछ एकदम राम्रो राम्रो गाउँछ, गलाहरू पनि सुरिला छ, तर उहाँहरू चाहिँ अब सिक्नुपट्टि ध्यानै दिँदैन खालि, अब हुन्छ नि अब मेन त अब हाम्रो अब प्लेटफर्म नपाएको हो या सिक्नुपट्टि ध्यान नदिएको, सिक्नुपट्टि ध्यान नदिएको नि, प्लेटफर्म त छँदैछ नि अब होइन, यहाँ पनि त अब हामीले अब प्रोग्रेस गऱ्यो भने त कति चाहिँ हुन्छ अब होइन, म्युजिकमा प्लेटफर्म छँदैछ, अब क्लासहरू कति अभाइलेबल छ यहाँनिर होइन, गएर अब अब यतातिरको अब गर्दा जस जसलाई इन्ट्रेस्ट लाग्छ उहाँहरूले त अब जसरी भए पनि अब गर्नुसक्छ नि त होइन, त्यस्तो। अन्त जस्तै भन्दा पर्दा अब होइन भन्नुपर्दा चाहिँ अब त्यही हो, अब म्युजिक चाहिँ एकदमै सिक्नुपर्छ, वेस्टर्न जस्तो अब वेस्टर्न बजाउँछ, वेस्टर्न र इन्डियन क्लासिकलको पास्ट अब डिफ्रेन्सेस छ होइन, अब वेस्टर्न भन्दाखेरि अब कस्तो भन्नु, अब वेस्टर्न गाउँछ, अब गाउनु गाउँछ अब होइन, यो वेस्टर्नतिर पनि धेरै छ नि त फल्सेटो नोटहरू कसरी गाउनुपर्ने, अब त्यो टेक्निकहरू सिकेर गाउनु नि भनेको नि, अब क्लास गर, वेस्टर्न वेस्टर्न भोकल अब गिटारमा इन्ट्रेस्ट लाग्छ भने पहिला क्लास गर, कति छ ट्रिनिटीको स्टुडेन्ट्सहरू हेर्नुहोस् कस्तो राम्रो नोटेसन हेरेर बजाउँछ। अब कुरा चाहिँ किन भन्दा चाहिँ अब तपाईँहरू अब कहीँ अब यो जानुभयो अरे कहीँनिर होइन, अब नोटेसन दिए, नोटेसन सपोज राखिदियो अरे, लु यो नोटेसन हेर्छ गीत गाता लु बजा त भनेर अब कहीँ जाँदाखेरि अब सकेन भने आफूलाई त्यो उयो हुन्छ नि त होइन, अब तपाईँ त यहाँ त स्टार हो होइन, तर अब नोटेसन हेर्नै जानेन भने त बाहिर त अब कति अब कम्पिटिसन छ अब होइन। मेन हामीले चाहिँ म्युजिकलाई अब करियर चाहिँ कसरी बनाउन सक्छ भन्दा अब हामीले पढ्नुपर्छ, पहिला पढ्दाखेरि चाहिँ अब बेसिकदेखि नै हामीलाई नोटेसन कसरी बनाउनुपर्छ, यो रागमा कुन कुन नोटहरू लागेको छ, कुन कुन स्वर लागेको छ नै, यो रागको टाइम कति हो, कहिले गाउँछ, यसरी यसरी होइन, अब कोमल स्वर शुद्ध स्वर हुन्छ इन्डियन क्लासिकलमा त होइन, अब यो त्यही भएर अब यसलाई कसरी लाउनु पर्ने, यो गीतमा कुन कुन नोटहरू गएको छ, नोटेसन त हुन्छ नि, अब हामीले गीत गाउँछौँ तर गीतको नोटेसन हुन्छ, अब त्यो नोटेसनलाई चाहिँ अब कसरी चाहिँ अब याद हुने होइन, त्यसको लागि चाहिँ आफू रियाज गर्नु पऱ्यो,
बिहान बिहानै उठेर एकदमै साहलाई साध्नु पर्यो होइन, सा सजे त सब सजे भन्छ अब इन्डियन क्लासिकल भोकलमा, सा रे गा मा प ध नि सा सा नि ध प म गरेछ यही त हो होइन, सात स्वरीय हुन्छ पाँचवटा विकृत स्वर हुन्छ अन्त त्यसलाई गरेर बाह्र नोट, अब हाम्रो इन्डियन क्लासिकलमा बाह्रवटा नोटले सबै रागहरू बनिएको हुन्छ, अब हेर्दा सुन्दाखेरि सिम्पल सुन्छ तर अब साह्रो पर्छ जडलाई पक्रियो भने एकदमै जडलाई पक्रियो साह्रो छ। यो कुरालाई लिएर चाहिँ फ्यामिलीमा फ्यामिलीले तपाईँको फ्यामिलीले कतिको सपोर्ट गर्नुहुन्छ? मलाई सपोर्ट त अब गर्नुहुन्छ फ्यामिलीले है, पहिला पहिला भन्थ्यो अब यसमा छ के करियरहरू भन्नुहुन्थ्यो होइन, अन्त तर पनि अब आफूले विश्वास अब काम गर्नु पऱ्यो नि होइन, काम गरेर उहाँहरूलाई अब देखाउनु पऱ्यो अन्त र त उहाँहरू पनि अब ट्रस्ट गर्छ रहेछ भनेर। अब म्युजिकमा त अब हामीले अब पढ्यो भने त अब राम्रो करियरै करियर छ नि, किनभने अब तपाईँ हेर्नुहोस् अब जे कुरामा पनि पढ्नै पर्छ तपाईँ अब होइन, पढ्दाखेरि अब ग्रेजुएसन मास्टर्स पिएचडी त हुन्छै हुन्छ, हेर्नुहोस् अब पिएचडी तपाईँले सक्नुभएर अगाडि नाम डक्टरेट लागेपछि त अन्त अब लेक्चरर भइहाल्छ होइन, अब के अब प्लस अब हाम्रो यो म्युजिकको अब इन्डियन क्लासिकलको चाहिँ के उयो छ भन्दा म्युजिक सिकेर चाहिँ अब प्लस डक्टर पनि हुनसक्छ हामी, मतलब हस्पिटलतिर जस्तै अब साइकोलोजिकली त्यो साइकोलोजीको त्यो बिमारी हुन्छ नि जति अब त्यो अब यो नो दिमागहरू बिग्रेको होइन, अब बाहिरतिर चाहिँ अब यहाँ त छैन सिक्किममा त त्यस्तो छैन तर बाहिरतिर चाहिँ तपाईँको हस्पिटलतिर म्युजिक थेरापी भन्छ, अब म्युजिक थेरापी पनि अब हामीले अब पढेको छ भने त पाउँछ, कसरी ह्यान्डल गर्नुपर्ने त्यो पेसेन्टलाई पेसेन्ट्सलाई होइन त्यो चाहिँ पढ्नु पऱ्यो, तर अब हेर्नुहोस् है डक्टर पनि हुनसक्छ तपाईँ म्युजिकले, एउटा एज अ गुड टिचर पनि हुनसक्छ, एज अ तपाईँ आफ्नै एउटा आफ्नै एकाडेमी खोलेर पनि बस्नु सक्नुहुन्छ म्युजिक सिक्यो भने, तर सिक्नु चाहिँ पऱ्यो नि त अब स्टुडेन्टलाई अब आफूले अब सिकाउँछु भन्ने एउटा आफ्नोमा त्यो कन्फिडेन्स हुनु पऱ्यो, त्यही लाग्छ करियर त छँदैछ नि। अब त्यसमा चाहिँ तपाईँले अब इन्डियन क्लासिकल हामी क्लासिकल म्युजिकको विषयमा धेरै कुरा बात गरिरहेको छौँ है, र त्यसमै चाहिँ इन्डियन क्लासिकल र वेस्टर्न अथवा फोक वेस्टर्न पनि नराखेर, वेस्टर्न तपाईँले अघि भनिसक्नुभयो है, इन्डियन क्लासिकल र यो फोक म्युजिक जुन चाहिँ हुन्छ त्यो बिचमा उहाँको दुईजना दुईवटा म्युजिकको बिचमा चाहिँ कस्तो खालको सम्बन्ध छ, या रिलेटेड छ, या दुइटै चाहिँ एकदमै भास्ट डिफरेन्स छ, कस्तो छ? होइन होइन, जस्तै छ नि अब हाम्रो जति पनि फोकहरू गीतहरू हुन्छ होइन, अब जति पनि हामीले सुन्न सक्छौँ अब फोक गीतहरू, अब इक्जाम्पल त धेरै छ फोकहरू, अब प्रायः त अब यसरी गएर अब लागेर यो तीव्र मध्यमहरू लागेको हुन्छ जस्तै होइन फोक गीततिर, अब यसको चाहिँ के हुन्छ भन्दा अब जति पनि हाम्रो अब राम्ररी डुबेरै हेर्नु पर्दाखेरि चाहिँ फोक म्युजिकलाई पनि अब रागसँगै रिलेटेड छ नि, किनभने अब कतिवटा नोटहरू हुन्छ अब तीव्र मध्यमहरू लागेको, जस्तै अब हाम्रो फोकमा त प्रायः अब त्यस्तै लाग्छ तीव्र मध्यम भनेको चाहिँ अब बुझ्नुहुन्छ बाबा अब यो यसको अर्कै अब थ्योरी हुन्छ फेरि हो, अन्त जति पनि अब तीव्र मध्यम लागेको रागहरू जस्तै अब कल्याण थाटहरूबाट हुन्छ होइन, अब यो त अब क्लासिकलको शब्दहरू हो होइन, अब जस्तै अब यमन भयो होइन, यमन रागतिर पनि अब धेरै अब मलाई लाग्छ अब बिबिचमा अब कतिवटा हामीले अब फोक गीतलाई पनि अब त्यो नोटहरू पक्रिन सक्छौँ पक्रिनु होइन, प्रायः फोक अब उयसमा त अब त्यही हो, अब रागहरू पनि हुन्छ भनेपछि त्यो दुई बिचमा सम्बन्ध चाहिँ छ भनेर हामी बुझ्न सक्छौँ। कुन्ती मुक्तान जस्तै अब होइन उहाँ पनि एउटा फोक आर्टिस्ट नै हुनुहुन्छ होइन, उहाँले पनि कतिवटा गाउनु भएको छ, तर उहाँको प्रायः तपाईँले फोक गीतहरू हेर्नुभयो भने सबै राग बेसी भेट्नुहुन्छ, उहाँ त अब एउटा राम्रो ट्रेन आर्टिस्टै हुनुहुन्छ नि, क्लासिकल गाउनुहुने रागहरू गाउनुहुने, तर उहाँको जति पनि फोक गीतहरू भयो सबै तपाईँले उयो भेट्नुहुन्छ रागमै, जस्तै अब यहाँ हाम्रो नरेन गुरुङ सरको पनि गीतहरू छ होइन धेरै, अब जस्तै अब धरती राम्रो होइन त्यो गीत पनि अब तपाईँले नोटेसन हेऱ्यो भने कुनै न कुनै रागसँग मिलिरहेको हुन्छ, जस्तै शुद्ध कल्याणहरू भयो त्यस्तो रागतिर मिलिरहेको हुन्छ, यमनहरू टचमै हुन्छ। अब हामीले म्युजिकको पनि पुरा कुरा गऱ्यौँ है, तपाईँको परिवारबारे जान्यौँ हजुर, अनि तपाईँको शिक्षापट्टि, तपाईँको प्रोफेसनल लाइफ, प्रोफेसनल भनेर पर्सनल लाइफको विषयमा पनि जान्यौँ है, अब हाम्रो दर्शकहरूलाई अन्तिम एउटा नेपाली गीत सुनाइदिनुहोस् यो अन्तिम गाना मेरो लोलाएका ती ठुला गजल हाम्रो गुलाम अली खान साहबले गाउनुभएको है उहाँहरूले है, अन्त यही गर्ने स्टार्ट गर्छ है। लोलाएका ती ठुला तिम्रा दुई नजरले हे
पुरानो गीतहरूले धेरै नै मन छुन्छ नि, मन छुने खालको गीत हुन्छ है. अब अहिले हाम्रो हालको गीतहरू हेऱ्यो भने, लिरिक्सहरू हेऱ्यो भने त्यो पहिलाको जस्तो फिल चाहिँ हुँदैन भन्ने मलाई चाहिँ लाग्छ है. अन्त यसरी नै अब म्युजिकको कुरा गर्दा अन्तिममा तपाईँले हाम्रो दर्शकलाई अथवा आउने पिँढीलाई अथवा अवस्थाको अहिले जो पनि हुनुहुन्छ है, यङ आर्टिस्ट हुनुहुन्छ, टिनेजर्स हुनुहुन्छ है, उहाँलाई के म्यासेज दिन चाहनुहुन्छ? म चाहिँ अब फर्स्ट अफ अल अब के भन्नु भन्दा चाहिँ अब सबै टाइम्सलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु आन्तरिक हृदयबाट, जसले मलाई अब यहाँ बस्ने मौका दिनुभयो. अनि भन्नुपर्दा चाहिँ अब अहिलेको पिँढीहरूलाई चाहिँ अब होइन, धेरै देखिरहेको छु नानीहरू अब बिग्रेर हिँडेर गइरहेको, होइन, नपढेर छिटो छिटै बिहाहरू गरिरहेको, होइन. अब त्यसलाई चाहिँ अब के रोक्नु, कसरी रोक्न सकिन्छ भन्दा चाहिँ अब होइन, आफूलाई जेमा इन्ट्रेस्ट छ त्यसमै करियर बनाऊ, होइन. कतिलाई अब फुटबलरहरू हुनु छ, फुटबलमा इन्ट्रेस्ट लाग्छ त्यसमै जानु, होइन. अब त्यसमै अब आफ्नो आफ्नो ट्यालेन्टलाई पहिला उयो तिखार्नु, निखारेर मजाले अब उयो गऱ्यो भने इज्जत पनि रहन्छ, होइन. आफूलाई जेमा इन्ट्रेस्ट लाग्छ त्यसमै गयो भने चाहिँ अब फ्रस्ट्रेट हुँदैन, किनभने अब बिग्रिनुको कारणै अब यो फ्रस्ट्रेटले गर्दा हो, होइन. बेसी फ्रस्ट्रेसन भएर अब हाम्रो यो मोटिभेट पिक्चरहरू नि त धेरै धेरै छ, जस्तै थ्री इडियट्सहरू भयो, होइन. अब कति उयो भएको हुन्छ अब, होइन, अब त्यसमा अब कति राम्रो यो म्यासेज दिएको छ. त्यसरी नै अब त्यो पिक्चरलाई अब पोजिटिभली लिएर अब त्यही म चाहिँ अब त्यही पिक्चरहरू इन्सपायर भएको, म्युजिक पनि त्यसले गर्दा लिएको है. अनि तपाईँहरू पनि अब बेसी अब बिग्रिनुपट्टि नलाग्नु, होइन, राम्रो अब आफूलाई जेमा इन्ट्रेस्ट छ त्यहीपट्टि लागेर चाहिँ राम्रो मान्छे भएर जानुहोस्, त्यही भन्न चाहन्छु. अनि थ्याङ्क यू तपाईँलाई. अनि हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले अहिलेसम्म यो कला अनि कलाकारको नयाँ कार्यक्रम हेरिदिनुभयो है. र यस्तै कला अनि कलाकारको नयाँ सेगमेन्ट लिएर तपाईँहरू माझ प्रस्तुति दिने नै छु, आउने नै छु. तबसम्मका लागि समिट टाइम्स हेर्दै गर्नुहोस् होला, फलो गर्दै गर्नुहोस् होला. धन्यवाद.